नेपाल सुप्रिया ढकाल नेपालमा एकै दिन चौध जना कोरोना भाइरस पोजिटिभ र चितवनमा दुई नेपालीमा कोरोना संक्रमण पुष्टि भएको हो शुक्रबार थपिएका मध्ये जना उदयपुरमा छन् मध्ये केही भारतीय हुन् यस्तै शुक्रबार आज नै थपिएका दुईजना संक्रमित चितवनको राप्ती नगरपालिका आठका आमा छोरा हुन् यससँगै नेपालमा कोरोना संक्रमितको संख्या तीस पुगेको छ उनीहरूमध्ये पहिलो संक्रमित निको भइसकेका छनृ दर्शकृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन अझ कड़ा पार्न निर्देशन दिएका छन् आज साँझ मन्त्री सहित कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका सदस्यहरूलाई बोलाएर प्रधानमन्त्री ओलीले लकडाउनलाई कड़ी कडाउ गर्न निर्देशन दिएका हुन् मन्त्री तथा उच्च समितिका सदस्य सहित सुरक्षा अंगका प्रमुखहरूलाई बालुवाटारमा बोलाएर निर्देशन दिँदै प्रधानमन्त्री ओलीले सरकारको निर्णय नमान्ने जो कसैलाई कार्यवाहीको दायरामा ल्याउन समेत भनेका छन् लकडाउनलाई कड़ी कडाउ गर्नु कसैलाई पनि पनि नदिनु प्रधानमन्त्री ओलीले दिएको निर्देशन उद्त गर्दै एक सुरक्षा अंगका प्रमुखले भने लकडाउन सबैका लागि हो यसको कार्यान्वयन गर्ने मुख्य दायित्व सुरक्षा निकायको हो यस्तो अवस्थामा सुरक्षा निकाय के हेरेर बसेको छ प्रधानमन्त्री ओलीको प्रश्न थियो तर बैठकमा अलपत्र मजदूरका बारेमा भने प्रधानमन्त्री ओली मौन प्राय बसे यो दुःखद कुरा हो एक मन्त्रीका अनुसार लकडाउन प्रभावकारी बनाउने भनिए पनि पैदल हिँडेर अलपत्र परेका मजदुरका बारेमा खासै छलफल र निर्देशन भएन सरकारले लकडाउन पछि मर्कामा परेका मजदुर वर्गको व्यवस्थापन गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्रीले विशेष बैठक बोलाएर उनीहरूको व्यवस्थापन गर्ने अपेक्षा गरिएको थियो लकडाउनमा आवत जावत बन्द भनेपछि एक ठाउँबाट अर्को ठाउँमा जानेहरूलाई रोक्नुपर्छ बरू खाना नपाएर जान लागेका हुन् भने खाद्यान्नको व्यवस्था गर्नु अलपत्र बारे प्रधानमन्त्री ओलीको यस्तो निर्देशन थियो